नेपालको राजनीतिलाई नजिकबाट नियालिरहेको जो कोहीले पनि जेठ 25 गते रातिको सहमतिलाई अत्यन्त महत्त्वपूर्ण बताउँदै 12 बुँदे सहमतिपछिको अर्को ऐतिहासिक दस्तावेजको रूपमा व्याख्या गरेका छन्। संहिताको मोडलमा सहमति हुन नसक्दा पहिलो संविधान सभा विघटन हुन पुगेको सबैको स्मृतिबाट अझै हराइसकेको छैन। त्यसमाथि दोस्रो संविधान सभाको करिब एक वर्षको समय पनि दलहरूको रस्साकसीमा बितेपछि यो संविधान सभाले पनि संविधान नदिने हो कि भन्ने चिन्ता सर्वत्र थियो। झनै दलहरू मुद्दा केन्द्रित भएर विभाजित हुँदै बीस बमनमा उत्रिएसँगै गएको माघ 5 गते संविधान सभामा भएको एकीकृत माओवादी मधेसवादी सहितका दलहरूको बाहुबल सहितको ताण्डव प्रस्तुतिले धेरैको मनमा दोस्रो संविधान सभा पनि अब विघटनको सङ्घारमा पुगेको हो कि भन्ने आशंका व्याप्त थियो। यस्तै किसिमको चरम राजनीतिक ध्रुवीकरण र तनाव बढिरहेको परिस्थितिमा वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र त्यस यताका साना तथा ठुला पराकम्पनहरूले पुर्याएको अकल्पनीय भौतिक तथा मानवीय क्षतिले गर्दा चरम ध्रुवीकृत दलहरूलाई राष्ट्रिय एकताको निमित्त एक ढिक्का हुन बाध्य पार्यो। यो दलहरूको चाहना भन्दा पनि बाध्यता थियो। भूकम्प पश्चातको केही दिन उद्धार तथा राहतमा अविरल किसिमले लागेका दलहरू त्यस यता भूकम्प पश्चातको पुनर्निर्माणलाई गति दिँदै चाँडै संविधान निर्माण गर्ने उद्देश्यसहित घनीभूत छलफलमा पहिलो र दोस्रो तहका नेताहरू औपचारिक तथा अनौपचारिक रूपमा जुटे, जसको परिणाम हो सोमबार राति भएको 16 बुँदे सहमति। यो सहमति भन्दा पनि कानुनी पक्ष जटिल रहेकोले मुख्य दलहरूको इमान्दारितामा सबै कुरा भर पर्ने कानुनविद चन्द्रकान्त ग्यावली बताउनुहुन्छ। अहिले चाहिँ वास्तवमा यो 16 बुँदालाई एउटा भूकम्पले गर्दा, महाभूकम्पले गर्दा दलहरूमा ट्रस्ट गुमेको थियो जनताबाट, त्यो ट्रस्ट चाहिँ यो भूकम्पले एकताको बाटोमा डोरायो। त्यो एकताको बाटोलाई अवसर छोपेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ ट्रस्ट गुमेकोलाई केही हदसम्म भए पनि फेरि जनताको ट्रस्टबाट नजरबाट चाहिँ उहाँहरू यिनीहरूले पनि केही गर्दैछन् कि भन्ने देखाउनलाई यो आँखामा छारो हालेको मात्रै देखिन्छ। 12 बुँदे सहमति यताका घटनाक्रम हेर्ने हो भने दर्जनौ पटक गरिएका सहमतिहरूको पालना इमान्दारितापूर्वक कसैले गरेको पाइएको छैन। हुन त पछिल्लो 16 बुँदे सहमति अन्य सहमति भन्दा ज्यादा महत्त्वपूर्ण र लामो कसरतको फल भएकोले संविधान निर्माण प्रक्रियाले साँच्चै नै गति लिने विश्वास पनि गरिएको छ। अप्रत्याशित रूपमा सहमतिमा पुग्नुको पछाडि बाह्य दबावको कारण पनि हुन सक्ने भन्दै प्राध्यापक डाक्टर सुरेन्द्र केसी दलहरूले इमान्दारिता प्रदर्शन गरे संविधान निर्माणको कार्य अब कठिन नहुने तर्क गर्नुहुन्छ। सुशील कोइरालाको बहुलवाद शब्द यहाँ परेन भनेर एकछिन फन्किएर उनी सुत्ने कोठामा गए अरे भन्ने छ। अब देशको प्रधानमन्त्री जस्तो मानिस यस्तरी रिसाउने एक त यो सम्भवै छैन। सम्भव छ र उनी रिसाएका हुन् भने पनि यो राम्रो कायदा कानुन पनि भएन। तर मलाई लाग्छ त्यो पराकम्पनले उनलाई त्यसरी उत्तेजित बनाएको छ। सोमबारको 16 बुँदे सहमतिको विरोध गर्दै केही जनजाति मधेस केन्द्रित तथा दक्षिणपन्थी दलहरूले भने उक्त सहमति राजनीतिक मोडभेद थप बढाउन सक्ने चेतावनी दिएका छन्। यदि सहमति पक्षधर दलहरूले आफ्नै सहमतिप्रति इमान्दार हुन सके भने गतिलो विकल्पको अभाव र खासै जनमत नभएका दलहरूको प्रतिकारले खासै फरक नपार्ने विश्लेषकहरूको दावी छ। भूकम्पले मुलुकमाथि ठुलै चुनौती थपेर गएको छ। भूकम्प अघि र पछिको समस्याहरूलाई उचित सम्बोधन गर्न मुख्य दलहरूको अगाडि चाँडै संविधान निर्माण र नवनिर्माण अभियानको कार्यभार पुरा गर्ने दायित्व छ। यस्तोमा दलहरूले ऐतिहासिक सहमति गरेर सकारात्मक सन्देश त दिएका छन्। अब यसलाई कार्यान्वयन गरी ढिलोमा आगामी साउन 15 संविधान लेखनको अभिभार टुङ्ग्याउन सक्लान् या नसक्लान् प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।